अहिले सबै देखिएको छ। अहिले देखिरहेको थिएन, आमा देखिरहेको थिएँ अहिले। सरी अलिकति ठुलो भयो है, सरी भन्न चाहन्छु। अनि उहाँ मेरो हस्बेन्ड अनि मेरो दुईवटा छोरा हुनुहुन्छ, र यो गानाडरमा छेउको चित्र देखाउँदैछु तपाईँहरूलाई। यो गानाडरमा छेउले के गर्छ त अनि गानाडरमा छेउको महत्त्वको विषयमा हामी अहिले जति पनि यहाँ उपस्थित छौँ हामी धेरैजनाले गानाडरमा खाइसकेका चाखिसकेकै छौँ होला जस्तो लाग्छ मलाई है। अनि म पेसाले ब्युटिसियन, लगत्तै ब्युटिसियन क्षेत्रमा मैले 8 वर्ष पार गरिसकेको छु ब्युटिसियन पेसामा म लागेको। र यो लगत्तै ब्युटिसियन पेसा लगत्तै मैले डेटसनको प्रोडक्ट युज गर्न थालेको र युज गराउन थालेको पनि 7 वर्ष पुगिसक्यो है। अनि यही क्रममा म एउटा ब्युटिसियन पेसामा लागेको कारणले गर्दाखेरिमा कतिपय दिदी बहिनीहरू, धेरै त्यस्ता दिदी बहिनीहरू आउने गर्नुहुन्छ म कहाँ, र त्यसको सजेसनहरू लिनको लागि आउनुहुन्छ। अनि योभन्दा धेरै वर्ष अगाडि मैले उहाँहरूलाई मैले त्यस्तो त्यस्तो खालको जुन तपाईँले देख्नुभएको स्क्रिनमा यो पिम्पल्सको ट्रिटमेन्ट, अनि योभन्दा धेरै वर्ष अगाडि मैले यस्ता धेरै दिदी बहिनीहरूलाई ट्रिटमेन्टहरू गरेको थिएँ है मेरो पार्लरमा, तर पनि हामी सन्तुष्ट हुन सकेका थिएनौँ किनभने हामीले बाहिरी रूपमा त हामीले फेसियल गरिदिने अनि उहाँलाई धेरै प्रकारको सन ब्लकहरू सन प्रोटेक्सन क्रिमहरू दिएर त सल्लाह सुझावहरू दिने त गर्थ्यौँ, तर पनि यी कुराहरू कसरी आउँदो रहेछ अनि यी कुरालाई थाल्नको लागि यस्तो ट्रिटमेन्ट गर्नको लागि चाहिँ नि हाम्रो एकदमै नम्बर 1 डेक्सनको प्रोडक्टबाट हुने गर्दछ। र यसरी म डेक्सन प्रोडक्टमा डेक्सनमा आबद्ध भइसकेपछि मैले धेरैजना यस्ता समस्या भएका दिदीबहिनीहरूलाई मैले धेरैजनालाई ट्रिटमेन्ट गरेको कारणले गर्दा र यो डेक्सनको प्रोडक्टले ट्रिटमेन्ट गरेको कारणले गर्दा म धेरै एकदमै सन्तुष्ट छु है। योभन्दा धेरै पहिला अगाडि मैले जति पनि ट्रिटमेन्टहरू गरेको थिएँ यस्ता समस्या भएको दिदी बहिनीहरूलाई, त्यो ट्रिटमेन्टले चाहिँ म सन्तुष्टि थिएन। दाम चाहिने थियो मेरो गोजीमा है, तर मेरो नाम चाहिने थिएन त्यस कारण। अनि जब म यो डेक्सनमा आबद्ध भएँ, डेक्सनको प्रोडक्टबाट ट्रिटमेन्टहरू पनि हुन्छ भन्ने कुराहरू मैले थाहा पाएँ, त्यसपछि अहिले जति पनि यस्ता समस्या भएका दिदी बहिनीहरूलाई मैले खुलाउने गरेको छु है, हामीले युज पनि गराउने गरेका छौँ अनि युज सँगसँगै हामीले खानको लागि पनि सल्लाह दिने गर्छौँ। यी सबै जति पनि यस्ता समस्याहरू हुन्छन् यो एकदमै इन्टर्नल समस्या भएको कारणले गर्दा हामीले जति पनि बाहिर सिँगार गर्छौँ अनि हामीले ट्रिटमेन्टको कुराहरू गर्छौँ है, औषधिहरू खान्छौँ, तर ती सबै कुराले नभएर हाम्रो यो डेक्सनको प्रोडक्ट जब हामीले यस्ता समस्या भएको दिदी बहिनीहरूलाई खान दिन्छौँ प्लस त्यही प्रोडक्टबाट हामीले ट्रिटमेन्टहरू गराउँछौँ भने अवश्य पनि हामी सन्तुष्टि लिन सक्छौँ। र आज कतिजना ब्युटिसियन दिदी बहिनीहरू हुनुहुन्छ होला यो जुममा जोडिनु भएको छ होला, म तपाईँहरूलाई त्यही सल्लाह सजेसन दिन चाहन्छु। आज तपाईँहरू एउटा असल र दक्ष खालको ब्युटिसियन बन्न चाहनुहुन्छ भने तपाईँले डेक्सनको प्रोडक्टलाई सम्हाल्नु, माया गर्नु, सल्लाह सजेसन लिनु। जब हामीले एउटा दक्ष खालको ब्युटिसियन बनिनु छ भने आज त्यस्ता समस्यामा परेका दिदी बहिनीहरूलाई त्यस्तो ट्रिटमेन्ट गर्न आउने दिदी बहिनीहरूलाई हामीले जब सन्तुष्ट पार्न सक्छौँ नि अनि तब मात्र हाम्रो नाम पनि कम हुन्छ, त्यसपछि दाम पनि कम हुन्छ है, हामी पनि खुसी हुन सक्छौँ। त्यस कारण आज जतिजना जोडिनु भएको छ दिदी बहिनीहरू, ब्युटिसियन दिदी बहिनीहरू अथवा अरू पनि जोडिनु भएको छ होला, म तपाईँहरूलाई उहाँ बहिनी हुनुहुन्छ हाम्रो यही दललेको हुनुहुन्छ नवलपरासीको है, अनि उहाँलाई मैले जब यो ट्रिटमेन्ट गरेँ उहाँको त्यो पिम्पल्सको ट्रिटमेन्ट गरेँ, त्योभन्दा अगाडि उहाँले धेरै खर्च गरिसक्नु भएको, धेरै ट्रिटमेन्ट गरिसक्नु भएर पनि लामादारी दुनियाँदारी गरेर एकदमै डिप्रेसनमा पर्ने अवस्थाको बहिनीलाई यो प्रोडक्टले जब मैले ट्रिटमेन्ट गरिदिएँ, ट्रिटमेन्ट गरिसकेपछि उहाँको रिजल्ट
एकदमै राम्रो भएको रिजन यहाँ तपाईँले चित्र पनि देख्नुहुन्छ, उहाँको अहिले कुनै दाग पनि छैन, पिम्पल्सहरू केही पनि छैन, अनि उहाँ खुसी भएर आएको बेलामा मैले एउटा फोटो लिएको थिएँ, अनि उहाँ बहिनी हुनुहुन्छ, अनि उहाँ अहिले यति खुसी हुनुहुन्छ है। र यस्तै गरेर यो सँगसँगै म एउटा ब्युटिसियन मात्रै नभएर, ब्युटिसियन पेसामा मात्र नलागेर मैले धेरै यस्ता रोगी बिमारीहरूलाई पनि धेरै ट्रिटमेन्टहरू गरेको छु है। अनि यो बहिनीको कारणले गर्दाखेरि आज मैले मेरो पार्लरमा धेरै यस्ता दिदी बहिनीहरू आउनुहुन्छ मसँग सजेसन गर्न, सजेसन लिनको लागि। र उहाँको ट्रिटमेन्ट मैले अरू कुनै प्रोडक्टबाट गरेको छैन, जुन उहाँले हातमा लिनुभएको छ नि जिएल, अनि क्लिजिङ जेल, अनि साबुन छ है, त्यहाँ पुरा प्रोडक्ट देखिएको छैन। अनि मैले उहाँलाई खाने सल्लाह पनि दिएँ, अनि लगाउने सल्लाह पनि दिएँ। होम केयरको लागि मैले उहाँले जुन हातमा लिनुभएको छ त्यही कुरा नै मैले दिएँ उहाँलाई। अनि त्यो कुराले गर्दाखेरि उहाँले जुन मैले भनेको सजेसनहरूलाई फलो गर्दै जानुभयो, त्यसपछि उहाँको ट्रिटमेन्ट राम्रो हुँदै गयो, त्यसपछिको रिजल्ट चाहिँ यो हो। र म ब्युटिसियन मात्र नभएर है आज त्यस्ता धेरै आमाहरूलाई पनि यो प्रोडक्टबाट है, प्रोडक्ट खुलाएर सल्लाह सजेसन दिएर यो प्रोडक्टबाट उहाँले धेरै कुराहरू एकदमै छुटकारा पाएको कुराहरू, रोगबाट निको भएको कुराहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। यहाँ तपाईँले देख्नुहुन्छ मुटुको समस्या भएको बहिनी, 21 वर्षको बहिनी है, अनि उहाँलाई चाहिँ एक मुटुको भर खेल्नुपर्छ भनेर डक्टरले जब त्यस्तो भन्नुभयो, उहाँको स्थिति नै थिएन मुटुको भर खेल्नको लागि। अनि उहाँलाई चाहिँ म्यारिड हुनुहुन्थ्यो उहाँ, र उहाँले काम गर्न नसक्ने, सासहरू फुलिने अवस्थाहरू थियो उहाँको। अनि उहाँ एउटा बुहारी मान्छे है, बुहारी मान्छेको जीवनमा धेरै समस्याको कुराहरू हुन्छ, धेरै उहाँको जीवनमा धेरै समस्याहरू आउन सक्छ। बुहारी मान्छे म सक्दिनँ भनेर बस्न पनि गाह्रो अवस्थाहरू थियो, उहाँलाई आगोहरू फुट्न नमिल्ने, काम गर्न नसक्ने त्यस्तो अवस्थाको मान्छे। अनि जब डक्टर कहाँ चेकअप गर्नको लागि जानुभयो, जानुभयो त्यसपछि, अनि उहाँलाई चाहिँ बच्चा जन्माउनु मिल्दैन भनेर डक्टरहरूले त्यस्तो भनिसकेको थियो है। जब बच्चा जन्माउनु हुन्छ भने तपाईँले आफैले रिक्स लिनुपर्ने कुराहरू त्यसरी भनिसकेपछि, अनि उहाँको श्रीमानले मलाई भेट्न आउनुभयो। दिदी विदेशमा हुँदाखेरि मात्र भेक्सनको सामानहरू मैले झोलामा घिरेर हिँडेकै हो, सेल पनि गरेको हो, तर मलाई यो प्रडक्टले के काम गर्छ भन्ने कुरा मलाई थाहा थिएन भन्नुभयो। आज यस्तो कतिपय देश विदेशमा आज यो भेक्सनको प्रडक्ट बोकेर एउटा बिजनेसको रूपमा हिँड्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, तर हामी चाहिँ सबैभन्दा पहिले बिजनेसभन्दा पहिले पनि जब हामीले आफ्नो हेल्थलाई राम्रो बनायौँ भने, हेल्थलाई केयर गर्न सक्यौँ भने कमाउने कुराहरू, आइडियाहरू आउँछ, हामीलाई ज्ञानको कुराहरू आउँछ। जब हामी अस्वस्थ भयौँ भने हामीलाई त्यो ज्ञानको कुराहरू, बल शक्तिको कुराहरू हामीमा ह्रास हुँदै जान्छ। त्यस कारण अनि उहाँले सल्लाह लिनुभयो, अनि मैले यही जुन चित्रमा दिएको छ स्पाइलिना अनि जुसहरू है, अनि आरजी र जेल मैले उहाँहरूलाई खाने सल्लाह दिएँ। अनि त्यो खाइसकेपछि उहाँले जुन डक्टरले बच्चा जन्माउनु मिल्दैन भनेर त्यसरी ग्यारेन्टी दिएको, अनि उहाँ त्यो बहिनीलाई अहिले त्यो बच्चा, उहाँले बच्चा पाइसक्नु भएको छ, त्यो बच्चा पनि अहिले 4 वर्षको भइसक्यो है, यो चाहिँ अलिक अगाडिको चित्र हो। र उहाँलाई पनि यो प्रोडक्टले यति राम्रो गरेको रिजल्टहरू छ, जुन प्रोडक्टलाई, जुन प्रोडक्टले एकदमै मिराकलको कामहरू गरेको अवस्थाहरू छ। र यसरी मैले, म एउटा ब्युटिसियन भए तापनि एउटा ब्युटिसियनहरूको लागि मात्रै मैले काम नगरिकन एउटा हेल्थसँग रिलेटेड भएको कारणले गर्दा यो प्रोडक्टहरू मैले खाने उत्साह दिने, सल्लाह दिँदाखेरि उहाँहरूले मेरो कुरालाई फलो गरेको कारणले गर्दा आज उहाँहरूले पनि धेरै चिन्ताको विषयलाई, चिन्ता जुन चिन्ता र पीरमा हुनुहुन्थ्यो, उहाँहरूले आज एकदमै खुसी जीवन बिताउनु भएको छ। यसरी उहाँ पनि मुटुकै हुनुहुन्छ, सिर्जना अधिकारी हुनुहुन्छ, मेरो उहाँ स्टुडेन्ट पनि हुनुहुन्छ, र उहाँ मेरो स्टाफ पनि हुनुहुन्थ्यो। उहाँलाई डक्टरले पनि एकदमै केयर गरिसकेको, धेरैचोटि
मरेर पनि बिम्तिनी भएको बहिनी हुनुहुन्छ, अनि उहाँलाई डक्टरले यही नगर्ने, बिहा गर्नु मिल्दैन तपाईँको, तपाईँले बिहा गरेर के गर्ने भनेर त्यस्तो खालको सल्लाह दिनुभएको, अनि उहाँ एकदमै निराशमा हुनुहुन्थ्यो। अनि यस्तो अवस्थाको बहिनीलाई पनि जब हामीले मेरो पार्लरमा ट्रेनिङ सेन्टरमा मैले सर एनडी सर त्यहाँ देख्नु भएको छ, एनडी सर विकास सरलाई मैले ट्रेनिङ दिनको लागि, क्लास दिनको लागि मेरो पार्लरमा जब मैले बोलाएँ, त्यसपछि त्यो बहिनीलाई यो प्रोडक्टको बारेमा जब उहाँले सुन्नुभयो, त्यसपछि म्याम म पनि खान्छु नि भनेर उहाँले सल्लाह लिनुभयो। अनि जब उहाँले यो प्रोडक्ट खान थाल्नुभयो, त्यसपछि उहाँले मेरो पार्लरमा स्टाफको रूपमा जब गर्दा गर्दै उहाँलाई एउटा केटा हेर्न आउनुभयो है, अनि हेरेर बिहा पनि भयो बहिनीको, जब कि डक्टरले बिहा गर्न मिल्दैन, बिहा गर्न नै हुँदैन भनेर त्यस्तो उहाँ एकदमै कन्फिडेन्स तरिकाले म बिहा गर्न नै मिल्दैन, म बिहै गर्दिनँ भनेर बसेको एउटा स्त्रीलाई, बहिनीलाई है, अनि जब उहाँले यो प्रोडक्ट खान सुरु गर्नुभयो, हामीले सल्लाहहरू दियौँ, अनि उहाँले विवाह गर्नुभयो, विवाह गरेर दुईवटा नानी पाइसक्नु भएको छ, यो पहिलो नानी हो, अहिले दोस्रो नानी भइसकेको छ, अनि अहिले उहाँको 5-6 वर्ष भइसक्यो उहाँले डक्टरको हस्पिटलको औषधि खान छोडेको। यही प्रोडक्ट जुन मैले यहाँ चित्रमा देखाएको छु, तपाईँहरूले स्क्रिनमा देख्नुभएको छ होला, उहाँले त्यही प्रोडक्ट नै खाएर उहाँलाई निको भएको कुराहरू, अनि आज यस्तो चमत्कारी प्रोडक्ट हामीले पाएका छौँ, जुन प्रोडक्टको कारणले गर्दा आज मरिसकेको मान्छेहरूलाई पनि जीवन दिएको हामीले पाउँछौँ। र मलाई अचम्म लाग्छ, म एउटा ब्युटिसियन मात्रै नभएर आज सोसल वर्कको कामहरू है, एकदमै पीडामा बसेको व्यक्तिहरूलाई राम्रो प्रोडक्ट खाने सल्लाह सुझाव दिएर उहाँहरूले मेरो कुरालाई फलो गर्दै खाँदै गरेकोहरू, निको भएको कुराहरू, एकदमै मिराकलको कामहरू गरेको कुराहरू आज मैले पाएको छु, अनि म यति हेप्पी छु, यति खुसी छु है, जुन अहिलेसम्म योभन्दा पनि अगाडि मैले जति पनि मैले कामहरू गरेँ, जति पनि मान्छेहरूलाई फलो गरेँ, तर त्यसबाट म खुसी हुन सकेको थिइनँ, तर आज चाहिँ नि म एकदमै यो प्रोडक्ट जतिजनालाई मैले खुवाउँदैछु म एकदमै खुसी र सन्तुष्टि छु, उहाँहरूले मलाई एकदमै धन्यवाद दिनुहुन्छ, म एकदमै धन्यवादी छु, किनभने उहाँहरूले नयाँ जीवन पाउनु भएको छ यो प्रोडक्टद्वारा। यस्तै गरेर फेरि अर्को आमा हुनुहुन्छ, उहाँ आमा चाहिँ नि एकदमै नशा सम्बन्धी बिमारी है, अनि नसाको धेरै एकदमै रोगले ग्रस्त भएको अवस्था, उहाँ दिसा पिसाब गर्ने नमिल्ने 4 वर्षसम्म खन्डिएर बसेको, उहाँले टोक्रामा दिसा पिसाब गर्ने उहाँ आमा हुनुहुन्छ, उहाँ मगर जातिको हुनुहुन्छ, अनि उहाँले उहाँको बुहारी पनि मेरो पार्लरमा आइराख्ने, अनि मसँग भाउजू यस्तो यस्तो छ भनेर सल्लाह लिनुभयो, मैले सल्लाह सजेसन दिएँ, अनि त्यसपछि हामी भेट्न गयौँ, विकास सर र म भएर त्यहाँ भेट्न जाँदाखेरि उहाँ बिस्तारामा उठ्न पनि नसक्ने अवस्थाको हुनुहुन्थ्यो, उहाँ आमा बिस्तारामा सुतिराख्नु भएको, उहाँलाई उठाउनु पर्ने, खुलाउनु पर्ने, सुताउनु पर्ने, दिसा पिसाब गराइदिनु पर्ने, टोक्रामा दिसा पिसाब गराउनु पर्ने, यस्तो खालको अवस्था थियो उहाँको, अनि नसा सम्बन्धी, अनि उहाँलाई त्यो नसा सम्बन्धी भएको कारणले गर्दा डक्टरले पनि के नाना थरीको गर्नुपर्छ भनेर कति 7 लाख कि कति खर्च लाग्छ भनेर भन्नुभयो, अनि उहाँले 7 लाख तिर्न भन्दा त म बरु यत्तिकै कुहिएर खन्डेरै मर्छु, 7 लाख कहाँबाट ल्याउनु भनेर त्यो अवस्थामा रहनुभएको आमा। अनि जब मैले उहाँलाई डेक्सनको मोरन्जी जुस, स्पाइलिना, आर्जुना तेल प्रोडक्टहरू मैले सेवन गर्न लगाएँ, अनि उहाँले पनि निरन्तर खाँदै जानुभयो, त्यसपछि बिचमा जब उहाँलाई अलिकता साइड इफेक्ट चाहिँ थियो, नसाको झन् बढी दुख्न थाल्यो, अनि उहाँलाई फेरि पनि हामी विकास सर हामी भेट्न गयौँ, अनि कतिचोटि हामी यो प्रोडक्टहरू सुरुमा खाँदै जाँदाखेरिमा कतिजनालाई बिचमा अलिकता अशक्तपनाहरू पनि देखाउन सक्छ है, कतिजनालाई कसैको के प्रकारको समस्या छ त्यो समस्यालाई अझै बढी देखाइदिन्छ है, त्यति बेला कतिजनाले चाहिँ यो प्रोडक्टले मलाई साइड इफेक्ट गर्यो भनेर पनि छान्नुहुन्छ, तर त्यो चाहिँ एकदमै गलत हो, अनि हामीले उहाँलाई सम्झायौँ, विकास सर र म फेरि पनि गयौँ त्यो आमालाई भेट्न, हामीलाई यत्रो यत्रो आँखाले हेर्नुभयो, रिसाएर यत्रो महँगो प्रोडक्ट हामीलाई खुलाए, मलाई खुलाएर झन् मलाई चाप्यो भनेर यति धेरै कराउनु भयो है, डर पनि लागेछ उहाँ कराएको देख्दाखेरिमा,
हामी बोलेको सुन्दै सुन्नु भयो होइन, आफू मात्रै बोलेको छ बोलेको छ। त्यसपछि फेरि हामीले उहाँलाई राम्रोसँग फलो गर्यौँ। जब 6 महिना पुग्यो त्यसपछि उहाँको त्यो नसा सम्बन्धी दुखिराख्ने त्यो खुट्टाहरू ढाडको समस्या है, अनि उहाँको बिस्तारै कम हुँदै गयो। अनि उहाँलाई मेरो कुरा पनि बताएँ, म पनि सेम आमाको जस्तै समस्या, मेरो पनि नसा दुख्ने समस्या, म पनि यही नसाको कारणले गर्दा यो पेटसँग प्रोडक्टहरू मैले खान खाएँ है। अनि यो प्रोडक्ट खाएपछि मलाई निको भयो, निको भइसकेपछि अनि बल्ल मैले अरूलाई सुनाउन थालेँ, अरूले सोध्न थालेँ तपाईँलाई यस्तो यस्तो समस्या थियो के खानुभयो कसरी निको भयो भनेर त्यसरी सोद्धा। मैले जुन कुराहरू खाएँ त्यो कुराहरू मैले बताउँदै जाँदाखेरिमा उहाँहरू पनि निको हुने गएको छु, र उहाँहरू निको भएको कारणले गर्दा मैले कुनै पनि यो डेक्सनको प्रोडक्ट मेरो झोलामा बोकेर म कुनै ठाउँमा ल न मेरो यो प्रोडक्ट यस्तो राम्रो छ लिइदिनु पर्यो भनेर मैले कहिल्यै पनि मैले त्यसरी बोकेर हिँड्नु परेको छैन आजको दिनसम्म। किनभने जतिजनालाई मैले यो प्रोडक्टहरू खुवाएको छु उहाँहरू निको हुनुभएको छ, अनि उहाँहरूको कारणले गर्दा उहाँहरूकै कारणले गर्दा अरू अरू मानिसहरू पनि अरू अरू दिदी बहिनीहरू पनि मलाई खोज्दै मेरो पार्लरमा ल तपाईँले त रेडसनको प्रोडक्टबाट यसरी निको पारिदिनुहुन्छ अरे, तपाईँले त दबाई गर्नुहुन्छ अरे भनेर त्यसरी खोज्दै भन्दै गर्न आउनुहुन्छ। अनि कस्तो खुसी पनि लाग्छ है, म डक्टर त होइन तर पनि उहाँहरू एउटा डक्टरलाई जस्तै गरेर उहाँहरूको हेर्ने नजर नै डक्टर नि डक्टरको जस्तै मैले काम गरेको कारणले गर्दा यो प्रोडक्टले त्यो काम गरेको कारणले गर्दा आज उहाँहरूले हेर्ने नजरमा नि म चाहिँ एउटा असल र दक्ष खालको ब्युटिसियन बन्न सफल भएको छु, र एउटा डक्टरको रूपमा काम गरेको कारणले गर्दा उहाँहरूको नजरमा चाहिँ म एउटा भगवान्को रूपमा चिनिने मौका पनि पाएको छु है। अनि मलाई एकदमै गर्व लाग्छ यो प्रोडक्टमाथि, एकदमै म आफैलाई अचम्म लाग्छ साँच्चै नै यो प्रोडक्ट कस्तो अचम्मको छ, जुन प्रोडक्ट म आफैलाई थाहा हुँदैन साँच्चै नै के निको गर्छ र भन्ने कुराहरू, तर जसलाई मैले खुलाउँदै गरेको छु उहाँहरू स्वयं आफै आउनुहुन्छ। अनि जुन एकदमै पीडामा बस्नुभएको थियो है उहाँहरू रुँदै धन्यवाद दिन आउनुहुन्छ, अनि कस्तो खुसी लागेर आउँछ, कस्तो मजा लागेर आउँछ मलाई कि अहिलेसम्म नपाएको धन्यवाद, अहिलेसम्म नपाएको आशीर्वाद अहिले जब म यो प्रोडक्ट सेवन गर्न थालेँ र अरूलाई पनि सेवन गराउन थालेपछि जुन उहाँहरूको आशीर्वाद मैले पाएको छु नि, त्यो आशीर्वादको कारणले गर्दा म एकदमै राम्रो असल खालको ब्युटिसियन, असल खालको बुहारी, असल खालको श्रीमती बन्न लायकको बन्न पुगेको छु म। त्यस कारण तपाईँहरू पनि एकदमै ढुक्क हुनु यो प्रोडक्ट खाएर होइन, हामीलाई कुनै पनि किसिमको साइड इफेक्ट छैन, यो कुनै दबाई पनि होइन, यो फुड सप्लिमेन्ट हो, यसमै चाहिने हाम्रो इन्टरनल समस्यालाई समाधान गर्ने काम गर्छ। त्यस कारण ब्युटिसियनहरूको लागि पनि धेरै महत्त्वपूर्ण छ यो प्रोडक्ट, किनभने हामीले हरेक कुरामा हामीले ब्युटिसियनहरूले हाम्रो स्किनको लागि लाइटिङ ल्याउनको लागि है, स्किनमा स्किनलाई राम्रो देखाउनको लागि चाहिँ हाम्रो भित्रैदेखि हुनुपर्दछ यो प्रोडक्ट। जब हामी खान्छौँ नि अनि हाम्रो भित्रको कुराहरू इन्टरनल समस्याको समाधान गर्दछ, अनि त्यसपछि बल्ल हाम्रो फेसमा आउने साइनिङहरू चमकहरू बल्ल देखाउने गर्दछ। हामी जति सुकै क्रिम पाउडर नै किन नलगाउँ, हामी जति सुकै फाउन्डेसन नै किन लगाउँ, जब हाम्रो भित्री समस्या छ इन्टरनल समस्या छ भने हामी जति बाहिर लिपकोट गरे तापनि जति श्रृङ्गार गरे तापनि हाम्रो फेसमा आउनुपर्ने चमक र साइनिङ आउँदैन। त्यस कारण यो प्रोडक्ट खानुहोस् भन्ने म सल्लाह दिन चाहन्छु। तर यस्ता धेरै रोगी बिमारीहरूको आशिषको कारण बन्न पुगेको छु म, यस्तै गरी उहाँ आमा हुनुहुन्छ, उहाँ 20-25 वर्ष अगाडिदेखि नै हात खुट्टाहरू पुरा कुहिएर है पुरा जलेको जस्तो त्यस्तो रोगी बिमारी अवस्था, उहाँले धेरै ट्रिटमेन्टहरू गर्नुभयो, इन्डिया गयो है कहाँ कहाँ पुग्नुभयो, लामा भन्ने पनि गर्नुभयो अरे, तर पनि उहाँको टेक्निकल सबैमा अनि उहाँ चाहिँ यति पीडामा रोइराख्नु भएको अवस्थामा मलाई एकजना दिदीले लिएर जानुभयो उहाँ यो आमालाई भेट गराउँदै, अनि म पनि कस्तो तर्सेँ उहाँको हात खुट्टाहरू देखेर, यो त अलिकति निको भएको अवस्था हो यो चाहिँ है, यो प्रोडक्ट सेवन गरिसकेपछिको सुरुमा त मलाई जाने बित्तिकै फोटो खिच्न पनि अर लाग्यो अप्ठ्यारो लाग्यो, अनि त्यसपछि उहाँलाई पनि मैले यो सेवन गर्न लगाएँ, आमालाई धेरै रुनुहुन्थ्यो उहाँ है, जति जति
लगाउने साबुनहरू किन लगाउने त्यस्तो अवस्थाको आमालाई मैले आरतिर तेल हालेको पुस्ता किन खाना लगाएँ, साबुन टुथपेस्टले धुन लगाएँ है। अनि उहाँले हामीले जस्तो प्रकारले सिकायौँ अनि उहाँले त्यही कुरालाई फलो गर्नुभयो अनि उहाँलाई निको पनि भयो है। अनि उहाँ निको भइसकेपछि फोटो छ उहाँ, अनि उहाँ जहिले पनि आउनुहुन्छ मेरो पालामा, जहिले पनि मलाई खोज्दै खोज्दै दलदले काम गरेर आउनुभयो भने उहाँ केही काम गरेर आउनुभयो, मलाई नभेटी जानुहुन्छ, किनभने उहाँको लागि त म एउटा भगवान्को रूपमा चिनिन पुगेको छु नि त। किनभने उहाँ धेरै पीडामा हुनुहुन्थ्यो, उहाँलाई सबैले छिछी र दुर दुर गरेको अवस्थामा, सबैले घृणा गरेको अवस्थामा, उहाँ एक्लो अवस्थामा भएको बेलामा जब मैले उहाँलाई भेटाएँ, त्यो प्रोडक्ट खाने सल्लाह र सजेसन दिएपछि उहाँ जब निको हुनुभयो नि, अनि उहाँ चाहिँ हुँदै आउनुहुन्छ, जहिले पनि मलाई भेटेपछि उहाँ रुनुहुन्थ्यो, फेरि तपाईँले गरेर मैले यस्तो राम्रो जीवन पाएँ, मलाई सबैले छिछि दुर दुर गर्थ्यो, मलाई देखेर घिनाउँथ्यो, आज मैले त्यस्तो हालतमा भएकोलाई पनि तपाईँले यो प्रोडक्ट दिएर मलाई निको पार्नुभयो भनेर है मलाई जहिले पनि आउनुहुन्छ, मेरो शिरमा हात राखेर आशीर्वाद दिनुहुन्छ। अनि त्यस कारण आज यस्ता यस्तो यस्ता आमाहरू जति पनि रोगी बिमारी हुनुहुन्छ, यस्ता दिदी बहिनीहरू जति पनि हुनुहुन्छ, मैले उहाँहरूलाई ट्रिटमेन्ट गरेको कारणले गर्दा, उहाँको उहाँहरू सन्तुष्टि भएको कारणले गर्दा, यो प्रोडक्टले निको पारेको कारणले गर्दा म उहाँहरूको एकदम आशिष आशिष पाउने योग्यको छोरी बन्न पुगेको छु र उहाँहरूको आशिष सदैव मेरो जीवनमा एकदमै लागु भएको मैले महसुस पनि गरेको छु है। किनभने हामी एकदमै राम्रो खालको प्लेटफर्ममा हामी बसेका छौँ इलेक्सनमा है। त्यो झुटो ठग्ने कतिपय नेटवर्क बिजनेसहरू त्यस्तो खालको छ कि एकदमै झुटो बोल्ने कुराहरू, एकदमै झुटो कुराहरूले हामीलाई लोभको कुराहरू, पैसाको कुराहरू, लालचको कुराहरू देखाउने कुराहरू छ। तर हाम्रो यो बेचको प्रोडक्ट त यस्तो पावरफुल, यस्तो बिजनेस पनि छ यो है, पावरफुल पनि छ यो प्रोडक्टले। आज मानिसहरूको जीवनलाई बचाएको अवस्थाहरू छ, एकदम रोएर बसेको आमाहरूलाई दिदी बहिनीहरूलाई उहाँले नयाँ जीवन दिनुभएको अवस्था छ। अनि यस्तो आमा यस्तो पीडामा बसेको दिदी बहिनीले जुन आशिषहरू दिनुभएको छ नि, त्यो आशिष थाप्ने लायकको छोरी म बन्न पुगेको छु र अब तपाईँले हेर्नुहोस् मेरो आशिषको कुरा हो। डिक्सनले दिएका खुसीहरू, जब मैले आज मेरो पार्लरमा कतिजना दिदी बहिनीहरू है एकदमै जवानी अवस्थामा पिर एकदमै पिर लिएर आएको दिदी बहिनीहरूलाई ट्रिटमेन्ट गरेर उहाँहरू एकदमै सन्तुष्टि हुनुहुन्छ, उहाँहरूको आशिष। अनि जति पनि आमाहरूलाई मैले देखाएँ, यस्तो धेरै आमा दिदी बहिनीहरू हुनुहुन्छ मैले यो प्रोडक्ट खुलाएर निको पारेको कुराहरू, अनि उहाँहरूको आशिष मेरो जीवनमा लागु भएको छ। र मैले त्यहाँ हेडलाइनमा हेर्नु बेचनले दिएका खुसीहरू, अनि साँच्चै नै आज मैले यति धेरै खुसी पाएको छु जुन बेचनमा यो प्लेटफर्ममा म लागिसकेपछि। अनि जब म एकदमै दुखी अवस्थामा थिएँ, एकदमै पीडा अवस्थामा थिएँ, त्यो पीडाको अवस्थाबाट मलाई यो प्रोडक्ट खाइसकेपछि पार गरिसकेपछि, त्यसपछि मैले अरूलाई पनि पार गराएँ, खुसी दिएँ, अनि चङ्गाइ दिएँ, निको पारेँ है। त्यसपछि उहाँहरूको आशिषको झरी म बन्न पुगेको छु। आज मैले धेरै मान सम्मानको कुराहरू है, अनि यही उसमा यही डेक्सनमा म लागिसकेपछि, अनि मैले धेरै मान सम्मानको कुराहरू हाम्रो आदरणीय लिडरहरू हुनुहुन्छ उहाँहरूको हातबाट मैले एकदमै सम्मानको कुराहरू मैले पाएको छु यो प्रोडक्ट यो डेक्सनमा लागिसकेपछि। र अर्को कुरा छ, मेरो पहिलो खुट्टीलाई थियो डेक्सनमा जब म आबद्ध भएँ, मलाई एकदमै रहर थियो प्लेनमा चढ्न, अनि यो डेक्सन प्लेटफर्ममा म लागिसकेपछि मेरो पहिलो खुट्टीलाई चाहिँ प्लेनमा चढ्नु थियो। त्यो पनि मैले त्यो डेक्सनको प्रोग्राममा अनि मैले ट्रेनिङ दिन जाँदै थिएँ, त्यो बेलाको अवस्था मेरो फर्स्ट अवस्था थियो प्लेनमा चढ्नु। अनि आज मेरो जीवनमा धेरै खुसीको कुराहरू पनि दिएको छ, आशिषको कुराहरू पनि दिएको छ, जुन आशिषको कारण बन्न पुगेको छु। अनि आज हाम्रो अग्रज लिडरहरूबाट मैले धेरै सम्मानको कुराहरू पाएको छु, अनि है यसरी हामी श्रीमान श्रीमती घुम्न पाएका छौँ, अनि हामी यसरी तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ मैले मायाको चिन्हहरू दिएको कुराहरू, सम्मानको कुराहरू पाएको छु। अनि त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने, त्यो प्रोडक्ट
यति राम्रो छ, यति राम्रो छ, यो प्रोडक्ट तपाईँले युज गर्नुहोस्, एकदमै तपाईँले जब तपाईँले यसमा विश्वासको साथ तपाईँले अरूलाई पनि खुलाउनुहोस् अनि खानुहोस् अनि तपाईँ पनि स्वास्थ्य हुनुहोस् भन्न चाहन्छु। यसमा लागिसकेपछि मैले धेरै नै आशिषको कुराहरू पाएँ है, अनि कतिजना त अहिले फिलिङ त एकदमै सामान्य भइसक्यो, तर 6-7 वर्ष अगाडि पनि एकदमै नौलो कुरा नै थियो प्लेनमा चढ्ने भन्ने कुराहरू। अनि मैले पहिलो खुट्टीलाई प्लेनमै चढेर मैले एक्सन गर्दै पहिलो खुट्टीलाई चाहिँ मैले प्लेनमा चढेर घरदेखि काठमाडौँ पुगेको छु। अबको दिनहरूमा पनि यसरी नै प्लेनबाट नै म विदेशको यात्रा गर्नेछु भन्न चाहन्छु, र तपाईँहरूसँग प्रतिज्ञा पनि गर्न चाहन्छु, म अवश्य जानेछु, यसरी नै म जानेछु भन्न चाहन्छु। र यस्ता खुसीका दिनहरू जब तपाईँ यो प्लेटफर्ममा जोइन हुनुहुन्छ भने तपाईँलाई पनि यस्ता खुसीका कुटिलाहरू, यस्तो आशिषको कुराहरू तपाईँले पनि पाउन सक्नुहुन्छ। र यति भन्दै मैले निराली भनाइहरूलाई यही राख्न चाहन्छु, र तपाईँहरूलाई केही क्वेसन गर्न मन लाग्यो भने पनि तपाईँले सोध्न सक्नुहुनेछ, म तपाईँहरूसँगै यही हुनेछु है। धन्यवाद, थ्याङ्क यू, तपाईँले ध्यान दिएर सुनिदिनु भयो त्यसको लागि धन्यवाद। ओके, थ्याङ्क यू सो मच। हाम्रो आजको गेस्ट स्पिकर हाम्रा म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र मलाई लाग्छ जति पनि आज हामी पार्टिसिपेन्ट हुनुभएको छ लगभग 100 एबभ चाहिँ हामी आज पार्टिसिपेन्ट हुन सफल भएको छौँ। जति पनि हामी 6 जना साथीहरूले सुनिरहनु भएको छ, म्याडमको यति राम्रो जुन रिजल्टहरू जुन डिएसएन कम्पनीले दिए दिनुभएको खुसीको कुराहरू, र उहाँले डिएसएन कम्पनी आबद्ध भएर जुन खालको चाहिँ यो अचम्मको जुन काम प्रडक्टले गरेको यो चमत्कारी कामहरू चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, र यदि तपाईँहरूले अझै पनि दोहोरोतिर हेर्नुहुन्छ भने हाम्रो डिएसएन स्मार्ट युट्युब च्यानलमा पनि यसको चाहिँ पुरा फुल भिडियोहरू हामीले चाहिँ राखिनेछौँ। र तपाईँहरू कुनै पनि प्रश्न छ भने हाम्रो म्याडममा सोध्न सक्नुहुन्छ, तपाईँहरू सबैले ह्यान्ड रेज गर्नुहोला। ब्युटी सम्बन्धी कुनै पनि प्रडक्ट सम्बन्धी जिज्ञासा छ भने हजुरहरूले आफ्नो अनम्युट गरेर सोध्न सक्नुहुनेछ। हाम्रो एकजना रोम रेशमी भन्ने म्याडमले चाहिँ हात रेज गर्नुभएको छ, ह्यान्ड रेज गर्नुभएको छ, हजुरले आफ्नो प्रश्न राखिदिनु होला हाम्रो म्याडमलाई। ए, रोम रेशमी हाम्रो सर हुनुहुँदो रहेछ, सर हजुरको प्रश्न राख्नु होला। हजुर सर नमस्कार, गुड मर्निङ दिपसन। गुड मर्निङ, विशेष गरी हजुरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु कि थोरै समय मलाई छुट्याइदिनु भयो, थोरै मेरो क्वेसन छ। अनि म्याडमले एकदमै पावरफुल भिडियोहरू देखाउनु भयो, जो इक्जाम्पल उहाँले गरेर देख्नुभएका कार्यहरूको विषयमा। म्याडमसँग मैले चाहिँ त्यहाँ स्किन प्रब्लमको विषयमा थोरै त्यहाँ पिम्पल्सहरूको विषयमा थोडा अलिकति त्यहाँ जानकारी लिन चाहेको थिएँ। कुन कुन प्रडक्ट पाएर चाहिँ उहाँले त्यो एकजना बहिनीको एकजना म्याडमको त्यो स्किन प्रब्लमलाई सल्भ गर्नुभएको रहेछ भन्ने विषयमा थोरै उहाँसँग सोध्न चाहन्थे सर। ओके ओके, थ्याङ्क यू सो मच। हाम्रो म्याडमले यसको जवाब हाम्रो रोम रेशमी सरलाई चाहिँ, म्याडम सुनिरहनु भएको छ हजुरले, स्किनको प्रब्लमको लागि चाहिँ उहाँले भन्नुभएको छ। त्यो स्किन कस्तो खालको हो है, अनि ट्रिटमेन्ट गर्नुपर्छ, अलिकति फरक फरक हुन्छ। स्किनमा कस्तो पिम्पल्स खालको, ड्राई स्किन, ओली स्किन कस्तो खालको हो? मैले जुन तपाईँलाई स्किनमा देखाएँ उहाँको फेस चाहिँ एकदमै ओइली स्किन र पिम्पल्स भएको स्किन थियो है। अनि उहाँलाई चाहिँ नि मैले आरजी र जेलको मसाज पनि गर्ने अनि कहिले प्याक पनि गरिदिने गरेँ, अनि उहाँलाई क्लिजिङ जेलहरू युज गरेर मैले मसाजहरू गरिदिने, त्यसपछि होम केयरको लागि मैले जेल अनि त्यसपछि टिटी क्रिम अनि त्यसपछि पेस्टहरू मिक्स गरेर मसाज गर्न लगाएँ, अनि त्यसैको पेस्ट बनाएर पेस्ट 20-25 मिनटसम्म मैले राख्न लगाएँ। त्यो चाहिँ मेरो एकदमै रोटेसन जस्तो थियो सर है, किनभने त्यो स्किन हेरेरै गर्नुपर्ने हुन्छ, मैले यसरी बताउनु भन्दा पनि उहाँको स्किनको टाइपहरू हेर्न पनि हुन्छ, स्किन कस्तो खालको थियो। अब पिम्पल्स नै भए पनि कसैको त एकदमै सुक्खा खालको पनि हुन्छ, ओइलीमा मात्रै पिम्पल्स आउँछ भन्नु
मिल्दैन, त्यस कारणले गर्दा स्किन हेरेर ट्रिटमेन्ट गर्न पायो भने चाहिँ नि त्यसमा सजेसन दिन पनि सजिलो हुन्छ। हजुर हजुर हजुर, एक्चुली हामीले चाहिँ उहाँलाई चाहिँ गानोजी सोप युज गरेर आएका छौँ, प्लसमा स्कोर लिन साथमा चाहिँ फेस वासहरू हामीले युज गराएका छौँ। पहिलाभन्दा अझै धेरै त्यो फैलिएको महसुस भएको छ, त्यस कारणले गर्दा म थोरै हजुरसँग क्लियर हुन चाहन्थेँ। एकदमै एकदमै राइट क्वेसन गर्नुभयो तपाईँले। मैले अघि नै पनि भनिसकेँ होइन, जति पनि हामीले अहिलेको यो सिचुएसनमा हामी जति पनि छौँ नि, सबैजनालाई एकदमै राम्री हुन मन लागेको छ, नाइट क्रिम युज गर्छौँ होइन, अनि धेरै यस्ता खालका फाउन्डेसन केमिकल भएको क्रिमहरू लगाएको कारणले गर्दा र हामीले कति मेडिसिनहरू पनि युज गर्छौँ गर्न त ट्रिटमेन्टको लागि, तर त्यो मेडिसिनहरूले पनि के गर्ने गर्छ त हाम्रो फेसमा भएको सबै दाग धब्बाहरूलाई पिम्पल्सहरूलाई के गर्छ, दबाउने काम गर्दछ, त्यसले चाहिँ ढाक्ने काम गर्दछ भने हाम्रो रिएक्सनको प्रोडक्ट जब हामीले युज गरिसकेपछि कतिजनाले भन्नुहुन्छ नि झन् बढी आयो, पोतो भयो भने चाहिँ पोतो झन् बढी देखिन थाल्यो, पिम्पल्स छ भने पिम्पल्स झन् बढी देखिन थाल्यो भनेर त्यस्तो क्वेसनहरू मौका पनि आएको थियो। तर हाम्रो रिएक्सनको प्रोडक्टले चाहिँ के गर्छ त निकाल्ने काम गर्छ, यसले बढेको चिजहरूलाई निकाल्ने काम गर्छ, निकाल्ने क्रममा चाहिँ नि उहाँहरूलाई चाहिँ एकदमै बढी आएको त्यस्तो खालको अनुभव हुनसक्छ। उहाँहरूलाई तपाईँले राम्रोसँग बुझाउनुहोस्, एउटा राम्रो खालको ड्युटिसनका लगेर उहाँहरूलाई सम्झाउनुहोस् अनि त्यो ट्रिटमेन्टहरू गर्दै जानुहोस्, त्यो आफू आफ ठिक हुँदै जान्छ। र होम केयरको लागि पनि तपाईँले सल्लाह दिनु, उहाँ पार्लरमा जानुहुन्छ, पार्लरमा दुईचोटि तिनचोटि जानुहुन्छ, त्यो दुईचोटि तिनचोटिको ट्रिटमेन्टले चाहिँ केही पनि हुँदैन। ट्रिटमेन्टको लागि कम्तीमा पनि सातचोटि आठचोटि गर्नुपर्ने हुन्छ हाम्रो सल्लाह र सजेसन अनुसार, र उहाँले खा जुसहरू पनि खानुपर्ने हुन्छ। र होम केयरको लागि हामीले त्यो जियलहरू है अनि पेस्टहरू टिटी क्रिमहरू हामीले दिने गर्छौँ, अनि त्यो चाहिँ नि मिक्स गरेर लगाउनु पर्ने हुन्छ होम केयरको लागि। थ्याङ्क यू सो मच हाम्रो म्याडमले, हाम्रो पक्कै पनि हाम्रो रोमजीलाई क्वेसनको एन्सर पाइसक्नु भएको छ। सबैजनालाई जति पनि यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ सबैजनाको समस्या पनि सबैको समस्या हो यो होइन, त्यही भएर म्याडमले र हाम्रो रोमजीलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो एकजना ह्यान्ड रेज गर्नुभएको छ बेनिसा तामाङज्यूले, उहाँ चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो गर्नु होला बेनिसा तामाङ, आफ्नो तपाईँको चाहिँ माइक अन गरेर हजुरले चाहिँ त्यो कुरा राख्नु होला। बेनिसा तामाङ मिस हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, हजुरले आफ्नो प्रश्न राख्नु होला। बेनिसा तामाङ सुनिरहनु भएको छ हजुरले, तपाईँले आफ्नो माइक अनम्युट गर्नु होला, त्यसपछि तपाईँको प्रश्न राख्नु होला। म्याम गुड मर्निङ रिएक्सन, हजुरले आफ्नो प्रश्न राख्नु होला म्याम। सुनिरहनु भएको छ बेनिसा तामाङ, हजुर सुनिरहेको छु सर। तपाईँले आफ्नो प्रश्न राख्नु होला, के क्वेसन छ, के प्रश्न छ, जिज्ञासा के छ भने राख्नु होला म्याडमलाई। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि एकदमै लुज स्किन छ होइन, नाइट क्रिम युज गरेर एकदमै पातलो छाला भइसकेको, अनि यस्तो थ्रेडिङ गर्दाखेरि पनि उहाँको एकदमै छाला चाहिँ पुरा फुलेर रातो भएर आउने, त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्ने क्वेसन हो सर म्याम। ओके म्याडम, हजुर सुनिरहनु भएको छ, सुनिरहेको छ, यसको लागि हजुरले के छ हजुरसँग उपाय, त्यसको लागि उहाँले बताइदिनु होला। थ्याङ्क यू सो मच तपाईँले राख्नुभएको क्वेसन। साथै अहिले धेरैजनाले यस्ता क्रिमहरू लगाएर एकदमै फेसलाई सेन्सिटिभ पारेको अवस्थामा धेरै यस्तो दिदी बहिनीहरू आउनुहुन्छ हामी कहाँ पनि है, अनि उहाँहरूलाई ट्रिटमेन्ट गर्न चाहिँ अलिक यता हामीलाई पनि जटिल अवस्थाहरू नै छ, किनभने उहाँहरूले जुन स्किनलाई बिगारिसक्नु भएको छ, सेन्सिटिभ स्किनलाई हामीले अलिक यता केयर गरेनौँ भने सेन्सिटिभ स्किन एकदमै छिटो बिग्रिने सम्भावना हुन्छ धेरै, अनि त्यसको लागि तपाईँले के गर्नु पर्यो भने तपाईँले त्यो नाइट क्रिम नलगाउनु है, केही समयको लागि तपाईँको फेसमा
कुनै दाग धब्बाहरू छ, पिम्पल्सहरू छ, अथवा चाया फोटो छ भने चाहिँ अझै डेढसम्मको प्रोडक्टहरू युज गर्नु, अझै निकाल्दै जानुहोस्, त्यसले अझै बढी निस्किन्छ है तपाईँको त्यो जति पनि नाइट क्रिमहरूले केमिकलहरू टाढेको चिजहरू गढेको चिजहरू अझै निकाल्ने क्रम झन् बढी नै हुन्छ। त्यस कारण तपाईँले नाइट क्रिम लगाउनु छोडिदिनु, अनि तपाईँले फेस वास गर्नुपर्दा चाहिँ नि साबुनलाई चाहिँ नि होइन क्लिजिङ जेल छ नि, क्लिजिङ जेलले मसाज गर्ने गर्नुहोस्। र तपाईँको स्किनमा तपाईँले स्टाइलिना पाको नगरेर तपाईँले लगाउने गर्नुहोस्। त्यो स्टाइलिनामा मोरन्जी जुसको प्याक बनाएर तपाईँले लगाउने गर्नुहोस्, एकदमै राम्रो र सुटेबल हुन्छ। किनभने तपाईँको सेन्सिटिभ भएको कारणले गर्दा जिएल चाहिँ नि अहिले तत्कालै नलगाउनुहोस् भन्ने म सल्लाह दिन चाहन्छु। ओके, थ्याङ्क यू सो मच हाम्रो म्याडमलाई र हाम्रो देनिसा म्याडमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। र यसै गरी हुनुहुन्छ हाम्रो लगभग अन्तिम समयमा हामी उपस्थित पुगिसकेको छौँ र अब हामी एकजनाको प्रश्न लिनेछौँ। एकजना म्याडम हुनुहुन्छ, डिएक्सन विनो गुरुङ म्याडमको आफ्नो प्रश्न राख्नु होला हाम्रो म्याडम समक्ष। हजुरको के क्वेसन छ अनम्युट गरेर राखिदिनु होला। हेलो सबैले नमस्ते, गुड मर्निङ डिएक्सन सलिनी म्याम, गुड मर्निङ डिएक्सन। मैले चाहिँ मेरो भन्दा पनि मेरो दिदीको चाहिँ फेस चाहिँ त्यस्तै हो, तर उहाँको स्किन चाहिँ अलिकति लुज छ, उहाँले नाइट क्रिमहरू त त्यस्तो केही पनि लाउनु हुँदैन, अनि त्यो पन्सको एज मिराकल लाउनुहुन्छ, अनि फेस चाहिँ कस्तो छ भने अलिकति लुज छ, अनि त्यसलाई टाइट कसरी बनाउने, अनि टाइम टाइममा त्यो पोतोहरू जस्तो आउने अनि फटिराहरू जस्तो आउने त्यो चाहिँ, अनि अब कसरी के लाउँदा हुन्छ म्याम भनेर के अलिकति टाइट गर्ने। तपाईँको त्यो दिदीको समस्या पनि अब स्किन सेन्सिटिभ टाइपको छ भने है, अनि उहाँको फेसमा पनि स्टाइलिना नै युज गर्न मिल्छ, र उहाँको पहिल्यैदेखि नै सेन्सिटिभ स्किन नै हो भने चाहिँ अलि मोइस्चराइजर बेसको क्रिमहरू लगाउँदा एकदमै सुटेबल हुन्छ है। उहाँको फेसमा जस्तो ओइल मसाज क्रिमहरू छ नि, ओइल मसाज क्रिम जुन हामीले हाम्रो बाललाई मसाज गर्ने गर्छौँ, त्यो ओइल मसाज क्रिम अनि स्पाइलिनामा मिक्स गरेर हामीले प्याक बनाएर लगाउने गऱ्यौँ भने पनि केही हदसम्म राम्रो हुनसक्छ, किनभने त्यो पहिल्यैदेखिको सेन्सिटिभ खालको स्किन नै हो भने चाहिँ त्यसलाई फेरि पनि हामीले एकदमै टाइट बनाउन चाहिँ गाह्रो छ। त्यो पछि सेन्सिटिभ भएको हो भने चाहिँ त्यो प्रोडक्टहरू युज गर्नुहोस् र जुस पनि मजाले खाने गर्नुहोस्, त्यसले चाहिँ राम्रो गर्छ। ओके, थ्याङ्क यू सो मच हाम्रो म्याडम। अनि अनि सुन्नु न म्याम, उहाँको चाहिँ कस्तो छ भने ग्यास्ट्रिक छ नि, उहाँलाई चाहिँ ग्यास्ट्रिक पनि छ अनि पाठे घर सम्बन्धी नै हल्का प्रब्लम छ, त्यही भएर पनि हो कि, अनि उहाँको चाहिँ कस्तो नि खालि प्रेसर लो हुन्छ के त्यही भएर हो कि? हुनसक्छ, अब हाम्रो केही न केही आन्तरिक समस्या नभइकन त बाहिर देखिँदैन, भित्र जब हाम्रो समस्या छ त्यो समस्या बल्ल पछि आएर देखिने हो होइन। उहाँको पाके घरमा नि समस्या छ, ग्यास्ट्रिक पनि छ भने एकदमै मजाले मोरन्जी जुस खान लगाउनु, कफी पानी एकदमै एनी टाइम खान लगाउनु, त्यसले चाहिँ एकदमै राम्रो प्रतिक्रियाहरू दिन्छ। मैले पनि मलाई पनि थियो त्यस्तो समस्या है, मैले पनि अहिलेसम्म पनि खाँदैछु, अरूलाई पनि खुवाउँदैछु, अनि त्यो गर्नुभयो भने चाहिँ यो यसले चाहिँ एकदमै झट्ट रिजल्ट दिँदैन, बिस्तारै काम गर्दै जान्छ, तपाईँको शरीरमा भएको अरू पनि समस्याहरू छ नि त्यो समस्यालाई पनि निष्कासन गर्दै जान्छ यो प्रोडक्टले, तपाईँले बिस्तारै गरेर खाँदै गर्नु अवश्य पनि निको हुनुहुन्छ। ओके, थ्याङ्क यू सो मच। हाम्रो पक्कै पनि विनोदजीको क्वेसनको चाहिँ हाम्रो म्याडमले एकदम राम्ररी एन्सर दिनु भइसकेको छ। हामी लगभग 9 बजी आजको जुन यो प्रोग्रामले, आजको जुन हाम्रो म्याडमले दिनुभएको यो प्रस्तुति, जुन आफैले रियल गर्नुभएको कुराहरू छ,
त्यो एकदमै प्रभावकारी एकदमै मान्छेको जीवनमा एउटा ठुलो भ्यालु एड गर्न सफल हुनुभएको छ। मलाई लाग्छ म्याडम यति राम्रो काम गर्नुभएको छ, यहाँ सबैजनाले उहाँले जुन गर्नुभएको छ उहाँले दिनुभएको टिप्सहरूलाई युज गरेर तपाईँहरूको जीवनमा प्रयोग गर्नुहोला भन्दै र आजको कार्यक्रमको चाहिँ अन्त्य गरिदिनको लागि हाम्रा एसएफएसटी टिमका मेन्टर र हाम्रा एसएफटी टिमको चाहिँ फाउन्डर हुनुहुन्छ हाम्रो मिस्टर सूर्य राणा कुमारज्यूलाई चाहिँ आजको प्रोग्रामलाई चाहिँ समापन गरिदिनको लागि म अनुरोध गर्दै म आजको कार्यक्रमको होस्ट वीर तामाङ बिदाउन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ सबैजनालाई। धन्यवाद आजको होस्ट वीर सिंह तामाङ सरलाई र विशेष धन्यवाद हाम्रो आजको स्पेसल गेस्ट पर्फेक्ट ब्युटिसियन र एकदम मिलानसार हाम्रो आजको गेस्ट स्पिकर सालोमी मल्ल पाण्डे म्यामलाई विशेष धन्यवाद दिन चाहन्छु किनभने उहाँको व्यस्त समयको बावजुद पनि उहाँले आफूले जानेको कुरा कसैलाई सेयर गरिदिनको लागि र उहाँको जुन प्रत्यक्ष भोगाई र उहाँले गरेको जुन सेवा भावले पाएको राहत तपाईँ हामीमा पस्किनुभयो उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद तपाईँहरू सम्पूर्णलाई किनभने व्यस्त समयको बावजुद पनि तपाईँले समय हाम्रो यो एसएफएसटी टिमको लागि जसरी तपाईँले समय दिनुभएको छ यो तपाईँ हाम्रो उद्देश्य नै के हो भनेपछि घर नै अस्पताल हो, भान्सा नै औषधालय, हाम्रो शरीर नै डक्टर हो र स्वास्थ्य नै हाम्रो धन हो भन्ने यो नारा यो स्लोगनलाई मूर्त रूप दिन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। एक थुकी सुकी सयौँ थुकी नदी यो कुरा सबैलाई मनन छ, त्यस कारणले आज नगरे कहिले कहिले गर्ने, तपाईँ हामीले नगरे कसले गर्ने, त्यो कुरालाई विशेष धन्यवाद दिँदै तपाईँ विशेष मनन गर्दै तपाईँहरूले जुन समय जुन इन्भाइटेसनलाई स्वीकार दिइराख्नु भएको छ यसरी नै तपाईँहरूले आफ्नो वरिपरिको छिमेकीहरूलाई पनि यसमा आबद्ध गराउनुहोला। कसैको कोही कसै यस्तो पीडामा रहिरहनु भएको छ भने उहाँहरूको लागि उद्धार हुनेछ, तपाईँले एउटा पुण्य कमाउनु पनि हुनेछ। यहाँ पैसा मात्रैको कुरा छैन, हामी पैसाको कुरा कहिले पनि गर्दैनौँ होइन, पैसा भन्ने कुरा जब तपाईँ हाम्रो क्रियाले दिने जुन प्रतिफल हो होइन, पहिला भनेको हामी स्वस्थ हुनुपर्छ, हामी खुसी हुनुपर्छ, त्यसपछि यी दुवै चिजले आर्जन गर्ने कुरा नै पैसा हो भन्दै आजको यो सेसनलाई म यहाँ अन्त भएको घोषणा गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय डिएक्सन।